इतिहास, सम्पदा र संस्कृति सम्बन्धी हाम्रो यस च्यानलमा यसपटक 12 वर्षे मकर मेलाको बारेमा बताउन गइरहेका छौँ। 700 वर्ष पुरानो इतिहास भएको पनौतीमा मनाइने यो 12 वर्षे मकर मेला माघ महिनाभर सञ्चालन हुन्छ। मल्लकालीन इतिहास, कला, संस्कृति र सम्पदाको भरिपूर्ण सहरका रूपमा पनौतीलाई लिइन्छ। पनौतीलाई परापूर्वकालमा पञ्चवा, पाञ्चाल, पनवती, पनाती, पुन्तुरी, पलाती आदि नामले सम्बोधन गरिन्थ्यो। आध्यात्मिक महत्त्वका हिसाबले पनि पनौतीको स्थान उच्च छ। पनौतीको त्रिवेणी घाटलाई उत्तर प्रयागको रूपमा लिइन्छ, जहाँ प्रत्येक 12 वर्षमा माघ महिनाभर मकर मेला मनाइन्छ। पनौतीसँग गाँसिएका पौराणिक किंवदन्तीहरू समेत प्रशस्त पाइन्छ। कुञ्ज पर्वत अर्थात् फुलचोकीबाट पूर्वतर्फ बग्ने लीलावती अर्थात् रोशी खोला र मनमाया पर्वत अर्थात् रत्नागिरी पर्वत हालको नगरकोटबाट दक्षिणतर्फ बग्ने पुण्यमाता खोलाको सङ्गम त्रिवेणीमा मकर नुहाउने मेला लाग्दछ। सत्ययुगको किंवदन्ती अनुसार समुद्र मन्थनबाट प्राप्त कालकुट विष पिएर छटपटिँदै कैलाशतर्फ फर्कँदा महादेवसँगै मन्द्राचल पर्वतका नेती बासुकी नाग फर्केका थिए। लीलावती र पुण्यमाताको सङ्गम त्रिवेणीमा बासुकी नाग राज हुनुभयो। त्यही बेला बासुकी नागलाई गरुडले आक्रमण गर्यो। बासुकी नाग कहिले पुण्यमाता खोला माथिल्लो भागतर्फ भाग्थे त कहिले रोशी खोला माथितिर भाग्न थाले। खोलाको पानी भित्रभित्रै नाग दौडन थालेसँगै खोलाको ढुङ्गा पनि उतै उतै फर्कन थाल्यो, जसले गर्दा नाग कता गएको छ भन्ने पत्ता लगाउन गरुडलाई सजिलो भयो। यो कुरा थाहा पाएर बासुकी नाग आफ्नो वासस्थानबाट रोशी खोला माथितिर लागे। खोलाका ढुङ्गाहरू माथितिर फर्कन थाल्यो। गरुडले नदेखेको मौका छोपी हालको काठ गणेश नजिक बासुकीले मनुष्यको रूप धारण गरी जमिनमा हिँड्दै आफ्नो वासस्थान दोभानमा नागरूप धारण गरी पसे। खोलाको ढुङ्गा उल्टो फर्केपछि गरुडले बासुकी नाग बसेको स्थान पत्ता लगाउन सकेन। त्यसपछि थाकेर गरुड फर्किए भने नाग सुरक्षित साथ उक्त स्थानमा बसे। यस्तै त्रेतायुगका अर्को किंवदन्ती पनि छ। लीलावती र पुण्यमाताको दोभानमा ज्ञान प्राप्तिका लागि गौतम ऋषिका पत्नी अहिल्या तपस्यामा गरिरहेका थिए। अहिल्याको रूपमा लोभिएका स्वर्गका राजा इन्द्रले छल गरी उनीमाथि व्यभिचार गरे। त्यो दृश्य देखेका ऋषिको श्रापले अहिल्या रातो ढुङ्गामा परिणत भइन्, जुन अहिले इन्द्रेश्वर मन्दिरको उत्तर पूर्वमा रहेको मानिन्छ। ऋषिको श्रापबाट शरीरभरि योनि बनेर कुरूप भएका राजा इन्द्र लाज र पश्चातापले छटपटाउन थाले। यत्तिकैमा पापमोचनको लागि लीलावती र पुण्यवती दोभान छेउ निगालो गाडेर टुसा नआएसम्म महादेवको आराधना गर्नु भनेर स्वर्गबाट आकाशवाणी भयो। राजा इन्द्र पापमोचन गर्न नदीको दोभानमा तपस्या गरी बस्न थाले। धेरै वर्षसम्म पनि आफ्नो पति नफर्किएपछि रानी साँची अर्थात् इन्द्रायणी इन्द्रको खोजीमा निस्के। पनौती पुग्दा इन्द्रायणीले राजाको दुर्दशा देखिन्। पतिको याचना र आग्रहलाई स्वीकार्दै रानी साँची पनि राजाको पापमोचनको लागि महादेवको कठोर तपस्यामा सहभागी भइन्। सूर्यनारायण कुम्भबाट मकर राशिमा प्रवेश गरेको मकर सङ्क्रान्तिको दिन साँचीको तपस्याबाट खुसी भएका पार्वतीले महादेवसँग उक्त पापमोचनको लागि कृपा गर्न अनुरोध गरिन्। महादेवले रुद्र रूप धारण गरी तेस्रो आँखा खोली सुमेरु पर्वत, गोरखनाथ, दलिनचोक डाँडाको गर्भबाट दुग्धजल प्रवाह गरिदिए। भगवान इन्द्रको तेस्रो आँखाको तेजबाट उत्पन्न भएको उक्त बहावलाई रुद्रावती नामले पुकारियो। लीलावती र पुण्यवतीको सङ्गममा रुद्रावतीको सेतो बहाव मिसिएर त्रिवेणी बन्यो र सङ्गम सेताम्य बन्यो। सुमेरी पर्वतको गर्भबाट आएको सेतो जलधारा कुञ्ज पर्वतबाट आएको रोशी र रत्नागिरीबाट आएको पुण्यवती नदीको सङ्गममा मिलन भएपछि राजा इन्द्रमा अलौकिकता प्राप्त भयो। साथै गाडिएको निगालोमा टुसा पलायो। आकाशवाणी भए बमोजिम राजा इन्द्रले उक्त त्रिवेणीमा डुबुल्की मारी पापमोचन गरे। रानी साँची सहित स्वर्गमा फिर्ता भए। सुमेरु पर्वतबाट जल प्रवाह निरन्तर रहिरह्यो। राजा इन्द्रको पापमोचनको खबरले वरपर हल्ला खल्ला फैलियो। मानिसहरू आफआफ्नो पाप तथा रोगहरू पखाल्न त्रिवेणीमा आएर नुहाउन थाले। सुमेरु पर्वतबाट माघ महिनाभर सेतो जलधारा आएर मसान्तमा बन्द भयो। केही जलको मात्र प्रभाव निरन्तरता रह्यो। रुद्रावतीको सेतो जलधाराको अन्त्य भएपछि त्रिवेणीले प्राप्त गरेको पापमोचन र रोग निदानको महिमामा ह्रास भयो। फेरि 12 वर्षपछि सोही तिथिमा सूर्यनारायण कुम्भबाट मकर राशिमा प्रवेश गरेको मकर सङ्क्रान्तिको दिन सुमेरु पर्वतबाट दूध प्रवाह भयो। त्रिवेणीको अलौकिक शक्ति महिनाभर कायम रह्यो।
त्यस बेला पनि मानिसहरूले त्रिवेणीमा डुबुल्की मारेर स्नान गरी आफ्नो शरीरका रोगहरू र शरीरजन्य कर्मबाट सिर्जित पाप मोचन गरे। त्यसपछिका दिनमा मानिसहरू आफ्नो जुनीमा भएका पाप कर्मबाट मोक्ष प्राप्ति हुने विश्वासमा मकर मेला त्रिवेणीमा स्नान गर्ने संस्कृति स्थापना भयो। मल्लकालमा रुद्रावती संरक्षणका लागि जगबिनाको प्यागोडा शैलीको 3 तले ब्रह्माणी मन्दिर बनाई जलमार्गको संरक्षण गरिएको थियो। ब्रह्माणी माताको शिलासँगैको 2वटा खाल्टोमा रुद्रावतीको प्रभावलाई कहिलेकाहीँ देख्न सकिन्छ। 12 वर्षे मकर मासमा उक्त जलप्रभाव बढ्ने जनविश्वास रहिआएको छ। यस्तै द्वापर युगमा राजा विराट आफ्नो निवास हालको खोपासी तल्लो बजारबाट 40 घोटी बग्गीमा सवार भई हरेक दिन स्नान गर्न त्रिवेणी धाममा आउने गरेको किंवदन्ती समेत पाइन्छ। यसैगरी लिच्छवी कालमा राजा नरेन्द्रदेव तान्त्रिक बन्धु दत्त र ज्यापु श्री ललितसँग कामारो कामाख्या गएका वासुकी नाग करुणामय मच्छिन्द्रनाथ ल्याएपछि पाटनका ज्यापुसँगै गएर शङ्खमूल घाटमा बस्न गएका र पनौतीको ज्यापुनी जात्राको 4 दिन पहिले हुरी पानीसँग आउने र जात्रा सकेपछि त्यसै गरी नै फर्कने जनविश्वास अहिलेसम्म पनि छ। इतिहासमा पनौती सन् 1255 जुन 7 तारिखमा काठमाडौँ केन्द्र बनाई 7.8 रेक्टरको भूकम्प गएको थियो। त्यो समय काठमाडौँ तथा रोसी उपत्यकामा ठुलो क्षति पुगेको थियो। नेपालका राजा अभय देव मल्लले काठमाडौँ तथा रोसी उपत्यकाका भूकम्प पीडितहरूको उद्धार गर्न रोसी उपत्यकामा साँगा, नाला, बनेपा, धुलीखेल, चौकोट, खड्पु र पनौतीको बस्तीलाई विस्तार गरेका थिए। राजा अभय देवले विस्तार गरेको पनौतीमा 13औं शताब्दीमा कर्नाटक वंशीय राजा हरिसिंहदेवसँगै आएका जयराम वरदान परिवारले इन्द्रेश्वरको मन्दिरको टुँडालमा काष्ठकलाबाट 4 युग सत्य, त्रेता, द्वापर र कली झल्कने कलाकृतिको निर्माण गरी स्वर्णिम युगको इतिहास रचेका थिए। 16औं शताब्दीतिर काठमाडौँ उपत्यका, रोसी उपत्यका र यस आसपासका बस्तीहरूमा तन्त्र मन्त्रको व्यापक प्रचलन थियो। त्यसबेला कृषि व्यवसायका साथै देवदेवीको मूर्ति स्थापना, मन्दिर, धारा, पाटी, पौवा, डबली, बाटो, खनिज पदार्थको उत्खनन जस्ता कार्यको विकास भएको पाइन्छ। यसै क्रममा इन्द्रेश्वर मन्दिर अगाडि पछाडि 7 कलात्मक नारायणहरू सत्यनारायण, लक्ष्मीनारायण, गौरीनारायण, शेषनारायण, सूर्यनारायण, श्रीकृष्ण नारायण र तोला नारायणको मूर्तिहरू स्थापना गरिएका थिए। त्रिवेणीमा केदारनाथ, बद्रीनाथ, रणमुक्तेश्वर, पञ्चमुक्तेश्वर, राधा, कृष्ण, रुक्मिणी, 2 तह जलाधार सहितको शिवलिङ्ग, वासुकीनाग, ब्रह्मायणी, शीतलामाई, वंशगोपाल, रामलक्ष्मण, सङ्कटनारायण, मत्स्यनारायण, 4 नारायण आदि देवदेवीहरूका मूर्ति र मन्दिरहरू स्थापना गरिएका छन्। अभय मल्लले बस्ती विस्तार गर्ने क्रममा 700 घरधुरी स्थापना गरेका थिए। 17औं शताब्दीमा भूपतिन्द्र मल्लकी बहिनी पनौतीकी रानीको पालामा तान्त्रिक विधिद्वारा सहरभित्र बाहिर गर्न विभिन्न स्थानमा लाएको तथा द्वारहरू बनाएका थिए। त्यस्तै सहरको सुरक्षार्थ सहर बाहिर अष्टमातृकाका मानेश्वरी, काथौं गणेश र इतावरी र अन्य 5लाई सहरभित्र स्थापना गरिएका थिए। त्रिवेणीको महिमा र महत्त्व बुझेका रानीले सहरका तान्त्रिक र अन्य स्थानका तान्त्रिक आचार्यहरूलाई सल्लाह गर्दा त्रिवेणीको विकासमा एक रातमा थप कार्य गर्न सके मानव जीवन मोक्ष धाम बन्न सक्ने सुझाव प्राप्त भयो। उत्तम धाम बनाउने प्रयास गर्दा एक रातमा सुझाएका त्रिवेणी घाटको सम्पूर्ण विधि विधान त पुरा गरे, तर धामबाट उत्तरतर्फको हिमश्रीखाल दर्शन गर्न सक्ने व्यवस्थाको लागि प्रयास गरिएको अवस्थामा कुखुराको भालेले बिहान भएको सङ्केत दियो। तसर्थ उक्त कार्य सफल भएन। सोही कारण 22 वर्षे मकर मेलामा त्रिवेणीको जल आफ्नो दायाँ हातको बुढी औँला र नाडी बीचको खोबिल्डो वा दाहिने हातको हत्केलामा लिएर सुमेरु पर्वत, गोरखनाथ, दलिनचोक डाँडाको सिरानमा पुगेर हिमाल पर्वततिर फर्केर शिवको नाममा जल चढाई प्रयाग तीर्थ यात्राको कार्यलाई पूर्णता दिने निरन्तरता अहिलेसम्म पनि कायम रहिआएको छ। पनौती सहरको विद्यमान कला कौशल र ऐतिहासिक संरचनाले कलाको सहरका रूपमा स्थापित गरेको छ। अफसोस शाहकालमा केही कला कौशलहरू चोरी भए। राजा प्रताप मल्लले रानी पोखरी बनाइसकेपछि विभिन्न तीर्थस्थलको जल राख्ने क्रममा पनौती स्थित देवी त्रिवेणी घाटको जल पनि राखेको इतिहासविदहरू बताउँछन्। 3 नदीको सङ्गमस्थल त्रिवेणी घाटमा पुण्यमाता र रोसी खोला बाहेक पद्मावती नदी गुप्त रूपमा बगिरहेको मान्यता भक्तजनको रहिआएको छ। पनौती स्थित रोसीलाई रुद्राणी नदी, पुण्यमातालाई नदीलाई लीलावती र गुप्त रूपले बहेकी ब्रह्माणी मन्दिर मुनिबाट दुध बग्ने नदी पद्मावती मानिदिआएको छ। स्कन्द पुराण अन्तर्गत हिम्मत खण्ड नेपाल महात्म्यमा वर्णन गरिए अनुसार परापूर्वकालमा सृष्टिकर्ता परब्रह्माले अहिल्या सुन्दरी सिर्जना गरी 10 इन्द्रिय वशमा राख्न सक्ने गौतम ऋषिलाई
नासोका रूपमा सुम्पिए। यो कुरा थाहा पाएका देवराज इन्द्र अहिल्याको रूपबाट कामातुर भई ऋषिको भेषमा अहिल्याको सतीत्व हरण गर्न पुगे। स्नान गरी फर्कँदा इन्द्रबाट अहिल्याको सतीत्व हरण भएको थाहा पाएपछि रिसले चुर भएका ऋषिले उनलाई जुन वस्तुमा बढी लालसा राख्यो त्यही वस्तु शरीरमा उत्पन्न होस् भनी श्राप दिए। इन्द्रको शरीरमा हजारौं योनि पाप चिन्हका रूपमा देखियो। सतीत्व हरणपछि पत्थर झैँ विवेकहीन अवस्थामा रहेका ऋषिले अहिल्यालाई शिला हुने श्राप दिए। त्रेता युगमा मर्यादा पुरुष रामचन्द्रको जन्म हुने र उनैको पाउ स्पर्शपछि अहिल्याको श्राप मोचन हुने बनियो। पनौती स्थित इन्द्रेश्वर महादेव मन्दिरको उत्तर पूर्व कुनामा अवस्थित अहिल्यालाई काठमाडौँको काष्ठमण्डपपछि पुरानो कला कौशलयुक्त मन्दिरको रूपमा लिइन्छ। शरीरभरि योनि भएका देवराज इन्द्र पनौतीमा आई 12 वर्षसम्म श्री महादेवको तपस्या भक्ति गर्दा पापमुक्त भएपछि सोही बेलादेखि मकर मेला निरन्तर रूपमा चलिआएको जनविश्वास समेत पाइन्छ। अर्को किंवदन्ती अनुसार पाटन र पनौतीमा ठुलो खडेरीपछि अनिकाल हुँदा दुवै ठाउँका तान्त्रिक पुल्चोकी माई कहाँ पूजा गरी पानी माग्न पुगे। दुई क्षेत्रबीच पानी लैजाने होडबाजी चल्यो। पुल्चोकी माताले जसले पहिले चाँदी र सुनको फूल चढाओ उसलाई वरदान दिने भनी भन्नुभयो। त्यसपछि सुन र चाँदीवाला पाटनका तान्त्रिकले ती फूल बनाउन दिए। यता पनौतीका तान्त्रिकले आफूसँग जान्ने कालीगढ नभएकाले सुन जस्तै देखिने तोरी र चाँदी जस्तै देखिने मुलाको फूल चढाए। सुन चाँदीका निम्ति प्रख्यात पाटनलाई भन्दा मुला तोरी र साग खेती गर्ने पनौतीलाई पानीको अभाव छ भन्दै खुसी हुँदै पुल्चोकी माताले पनौतीतर्फ पानी पठाइदिनु भयो। पाटनका तान्त्रिकले 6 वर्षपछि सुन र चाँदीको फूल बनाएर पुल्चोकी मातालाई चढाए। आफूहरूलाई पनि वरदान मिल्नुपर्ने अडान पाटने तान्त्रिकले राखे। माताले उक्त पानी आधा गोदावरी पठाइदिन्। त्यसपछि 6 वर्षको अन्तरमा गोदावरी मेला र 12 वर्षको वर्षमा मकर मेला लाग्ने गरेको जनविश्वास पनि छ। जन्मदेखि मृत्युसम्मका धार्मिक क्रियाकलाप हुने पनौतीको उक्त त्रिवेणी सङ्गममा हरेक वर्षको माघ महिनामा साँखु र भक्तपुरमा माधवनारायण देवतालाई ल्याएर 2 दिनसम्म राखिने गरिन्छ। पनौतीलाई सरकारले प्राचीन स्मारक संरक्षण ऐन 2031 अनुसार 2058 सालमा स्मारक क्षेत्र घोषणा गरिसकेको छ। युनेस्को नेपाल स्थित निकायले 2052 सालमै पनौतीलाई मध्यकालीन वास्तुकला क्षेत्र जनाउँदै विश्व सम्पदामा सूचीकृत गर्ने प्रस्ताव गरेको थियो। पुरातत्व विभागद्वारा हाल पनौती नगरका ऐतिहासिक मठ मन्दिर तथा पुराना कलात्मक शैलीका घरको पुनर्निर्माण भइरहेको पनि छ। पनौती नगरपालिकाको वार्ड नम्बर 5, 6 र 7 मा 100 भन्दा बढी ऐतिहासिक मठ मन्दिर पार्टी पौवा रहेका छन्। धन्यवाद। तपाईहरुलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो यस सम्बन्धी प्रतिक्रिया पनि हामीहरूलाई जनाउन सक्नुहुनेछ। साथै इतिहास, सम्पदा र संस्कृति सम्बन्धी जानकारीहरू लिनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र मन परेमा शेयर पनि गरिदिनु होला। धन्यवाद।